नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म श्वेता सिन्हा। म सुरेन्द्र पौडेल। सुरुमा यस बुलेटिनका प्रमुख समाचार। पर्सि आइतबार मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्ने समय। निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। निर्वाचन सुरक्षा सम्बन्धी कार्य पूरा भएको सरकारको भनाई। विद्यमान राजनैतिक संस्कारले संविधान प्रदत्त महिला सहभागिता नै अप्ठ्यारोमा परेको प्रमुख निर्वाचन आयुक्तको भनाई। महिला उम्मेद्वारमा दलहरू उदासीन रहेको टिप्पणी। निर्वाचनका लागि मतदान स्थल निर्माण र अन्य तयारी धमाधम। जिल्लामा निर्वाचन सामग्री सहित पुगेका कर्मचारी मतदान स्थल निर्माणमा जुटे। देशैभरका अधिकांश मतदान स्थलमा सुरक्षाकर्मी सहितको निर्वाचन सामग्री पुग्यो। अन्तर्राष्ट्रिय सीमा नाका बन्द। उत्तर कोरियाद्वारा अर्को अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। क्षेप्यास्त्र अमेरिकाको मुख्य भूमिसम्म प्रहार गर्न सक्ने क्षमताको रहेको जापानी रक्षा मन्त्रालयको दावी। र युएई विरुद्धको 3 खेलको 1 दिवसीय श्रृङ्खला नेपालले जित्यो। अन्तिम खेलमा 6 विकेटले विजयी हुँदै श्रृङ्खला 2-1 ले आफ्नो पक्षमा पार्न सफल। यो छोटो विश्रामपछि स्वागत छ। दर्शकवृन्द, यति बेला देश नै निर्वाचनमय भएको छ। पर्सि आइतबार हाम्रो सामुन्ने मतदानको दिन आइसकेको छ र सुरेन्द्रजी, हामी निरन्तर समाचारमा काम गर्दै गर्दाखेरि यसपटकको निर्वाचनलाई नजिकबाट हामीसँग प्राप्त समाचारहरू, जानकारीहरूलाई विश्लेषण गर्दाखेरि विगतभन्दा अलिकति सुदृढ रूपमा हुने हामीले पनि आकलन गरेका छौँ र सम्बन्धित निकायहरूले पनि यो आकलन गरिरहनु भएको छ। र जस्तो यहाँले पनि न्युज रुममा बसेर काम गर्दै गर्दाखेरि यसपटक के पाउनु भएको छ? मतदाता विगतको भन्दा अलिकति जागरुक भएको मेरो अनुभवमा चाहिँ त्यस्तो लाग्दैछ। तपाईँलाई, तपाईँको अनुभव कस्तो छ? हजुर श्वेताजी, त्यो पक्कै पनि हो, किनभने अहिले हामीले कुल मतदाताको एउटा आँकडा हेर्ने हो भने, निर्वाचन आयोगले सार्वजनिक तथ्याङ्क हेर्ने हो भने युवा मतदाताहरूको सङ्ख्या उल्लेख्य छ र यो निर्वाचनमा युवा मतदाता नै निर्णायक हुने किसिमको चाहिँ विभिन्न किसिमको कोणहरूबाट पनि त्यस किसिमका कुराहरू पनि आइरहेका छन्। र निर्वाचनमा मात्रै सीमित नगरिकन देश विकासका लागि एउटा सक्षम नेतृत्व चयन गर्ने एउटा चाहिँ कडीको रूपमा, एउटा कसीको रूपमा र यसलाई भर्याङको रूपमा प्रयोग गर्ने जुन युवा मतदाताको एउटा आकाङ्क्षा छ र आम मतदाताको छ, यो निर्वाचनमा चाहिँ त्यो पक्कै पनि देखिया छ। र त्यसै अनुरूप चाहिँ निर्वाचन आयोगसहित सम्पूर्ण राज्यका संयन्त्रहरू, यसै गरी चाहिँ विभिन्न चाहिँ निकायहरूले आफ्नो क्षेत्रबाट चाहिँ त्यस अनुसार पक्कै पनि सार्वभौम अधिकार प्रयोग गर्ने महत्त्वपूर्ण दिन र सम्पूर्ण मतदाताले पनि यो आफ्नो अधिकार प्रयोग गर्नुहुन्छ भने हामीले पनि अपेक्षा गरेका छौँ। हजुर श्वेताजी, अब विभिन्न जिल्लाहरूमा पर्सि हुने मतदानका लागि तयारीहरू पनि भइरहेका छन् र सरकारले आफ्नो तर्फबाट तयारी गरिरहेको छ। निर्वाचन आयोगले पनि तयारी अगाडि बढाइरहेको छ। के कसरी भइरहेको छ निर्वाचनको तयारी भन्ने सन्दर्भमा निर्वाचन सम्बन्धी समाचारहरूको विशेष प्याकेज निर्वाचन विशेषतर्फ अब हामी लाग्दैछौँ। पर्सि आइतबार एकै चरणमा हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा गरिसकिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि 1,79,88,570 मतदाता कायम गरिएको आयोगको भनाइ छ। निर्वाचनमा यसपटक कुल मतदाताको सङ्ख्या झन्डै 2 करोड हाराहारीमा छ। 1,79,00,000 मतदाता छन् र निर्वाचन आयोगले यस वर्ष अस्थायी मतदाताहरूका लागि पनि निर्वाचन गर्ने व्यवस्था गरेको छ। कस्तो छ त व्यवस्था, हेरौँ यो समाचार रिपोर्ट। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि आइतबार देशभर एकै चरणमा मतदान हुँदैछ। प्रतिनिधि सभाका लागि प्रत्यक्ष र समानुपातिक गरी 275 र प्रदेश सभाका लागि प्रत्यक्ष र समानुपातिक गरी 550 पदका लागि 11,543 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 2,187 पुरुष र 225 महिला गरी कुल 2,412
तथा समानुपातिकतर्फ 1012 पुरुष र 1187 महिला गरी कुल 2179 उम्मेद्वार चुनावी मैदानमा छन्। यसैगरी प्रदेशसभाको प्रत्यक्षतर्फ 2943 पुरुष, 280 महिला र एक अन्य गरी कुल 3224 तथा समानुपातिकतर्फ 2197 पुरुष र 1511 महिला गरी कुल 3708 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। देशभर 10,892 मतदान स्थलमा 22,227 मतदान केन्द्र निर्धारण गरिएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा 91,40,806 पुरुष, 88,47,579 महिला र 185 अन्य गरी कुल 1,79,88,570 मतदाता रहेका छन्। आयोगले मतदाता सूचीमा नाम समावेश भएका यही मङ्सिर 3 गतेसम्म 18 वर्ष पूरा हुने बालिग मतदाताले मतदान गर्न पाउने व्यवस्था गरेको छ। काठमाडौँ उपत्यकामा मात्रै 527 मतदान स्थलमा 1,279 मतदान केन्द्र तोकिएको छ। काठमाडौँमा 320 मतदान स्थल र 767 मतदान केन्द्र, त्यसैगरी भक्तपुरमा 76 मतदान स्थल र 222 मतदान केन्द्र र ललितपुरमा 76 मतदान स्थल र 290 मतदान केन्द्र रहेको छ। काठमाडौँमा 10, ललितपुरमा 3 र भक्तपुरमा 2 निर्वाचन क्षेत्र छन्। देशभर 141 अस्थायी मतदान केन्द्रको व्यवस्था गरिएको छ। आयोगले मतदाता नामावलीमा नाम समावेश भएका तर मतदान केन्द्रमा नखटिने कर्मचारी र सुरक्षाकर्मी, वृद्धाश्रममा रहेका व्यक्ति, निर्वाचन कसुरमा सजाय पाएका बाहेकका कारागारमा रहेका कैदी र बन्दी लगायत व्यक्तिलाई प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदानको व्यवस्था मिलाउन देशभर 141 अस्थायी मतदान केन्द्र निर्धारण गरेको छ। आयोगले 2072 सालमा जारी भएको नेपालको संविधानपछि अस्थायी मतदाताले मतदान गर्ने व्यवस्था पहिलो पटक कार्यान्वयनमा ल्याएको हो। आयोगले मतदान केन्द्रमा खटिने कर्मचारी र सुरक्षाकर्मीलाई खटिएकै केन्द्रबाट मतदान गर्ने व्यवस्था मिलाएको छ। काठमाडौँ उपत्यकामा 7 वटा अस्थायी मतदान केन्द्र तोकिएको छ। काठमाडौँमा 4, ललितपुरमा 2 र भक्तपुरमा 1 अस्थायी मतदान केन्द्र राखिएको निर्वाचन आयोगले जनाएको छ। काठमाडौँमा जिल्ला समन्वय समितिको कार्यालय बबरमहल, कारागार कार्यालय दिल्ली बजार, केन्द्रीय कारागार कार्यालय जगन्नाथ देवल र सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय हलचोक, त्यसैगरी ललितपुरमा कारागार कार्यालय नक्खु र नमुना मच्छिन्द्र माध्यमिक विद्यालय लगनखेल र भक्तपुरमा भक्तपुर बहुमुखी क्याम्पस दुधपाटीमा अस्थायी केन्द्र तोकिएको छ। देशभर 4,50,000 अस्थायी मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। अनिता बिन्दु, नेपाल टेलिभिजन। निर्वाचन आयोगले देशैभर निर्वाचनको तयारी अन्तिम चरणमा पुर्याएको जानकारी गराइरहेको छ। अब कस्तो छ त जिल्लागत रूपमा तयारी भन्ने बारेमा जानकारी दिनका लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ झापाबाट हाम्रा सहकर्मी डिकेश लामा र पर्साबाट सहकर्मी विजय महतो। यहाँहरू दुवैजनालाई स्वागत छ। हवस्, धन्यवाद। म सबैभन्दा पहिला झापातर्फ जान चाहन्छु। डिकेशजी, झापामा अब पर्सि हुने मतदानका लागि के कस्तो तयारी भइरहेको छ? मतदान सामग्रीसहित कर्मचारीहरू, मतदान अधिकृतहरू, निर्वाचन अधिकृतहरू त्यहाँ पुग्नु भयो कि भएन र त्यहाँ चाहिँ यो मतदान स्थल र मतदान केन्द्रको निर्माणको तयारी चाहिँ कसरी भइरहेको छ? सुरेन्द्रजी, झापा जिल्ला 5 वटा निर्वाचन क्षेत्र भएको जिल्ला हो र यो देशकै दोस्रो धेरै मतदाता भएको जिल्ला हो र यहाँ चाहिँ 5 वटा निर्वाचन क्षेत्रमा 15 वटा पालिकाका 131 वटा वाडा रहेका छन्, जहाँ चाहिँ 702 वटा अस्थायी सहित 68 वटा केन्द्र रहेका छन् र सबै केन्द्रहरूमा हिजै बेलुका सामान पुर्याइएको छ र आज चाहिँ ती केन्द्रहरूमा म पुगेको ठाउँमा हेर्दाखेरि चाहिँ मतदानका लागि आवश्यक पूर्वाधारहरू निर्माण, जो लाइनको लागि, अपाङ्गको लागि छुट्टै, महिला अशक्तको लागि छुट्टै, त्यो तरिकाले चाहिँ बारहरू मिलाउने काम धमाधम भइरहेको अवस्था छ। सुरेन्द्रजी, एकैछिन अब डिकेशजी हामी पर्सातर्फ लाग्दैछौँ। श्वेताजी, पर्सामा चाहिँ कस्तो रहेछ त? हाम्रो विजयजीले र हाम्रा संवाददाता विजय कुमार महतो हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। विजयजी, सीमावर्ती जिल्ला पनि हो पर्सा, विशेष गरी सुरक्षाका विभिन्न मुद्दाहरू विगतमा पनि हुँदै आएका छन् पर्सा जिल्लामा। यसपटकको निर्वाचनलाई लक्षित गरी पर्सा जिल्लामा सर्वप्रथम सुरक्षाको कुरा गर्नुपर्दाखेरि के कस्तो व्यवस्थापन गरिएको छ? श्वेताजी, 108 किलोमिटर भन्दा बढी तपाईको भारतसँग जोडिएको पर्सा जिल्लाको सिमाना पर्छ। 4 वटा निर्वाचन क्षेत्र, 8 वटा भनौँ प्रदेशसभाको यहाँनिर सिट रहेको छ
167वटा मतदान स्थल रहेका छन् भने 412वटा केन्द्र तोकिएको छ र जिल्लाको सुरक्षा व्यवस्थाका लागि 4600 भन्दा बढी सुरक्षाकर्मी अहिले चाहिँ पर्सा जिल्लामा परिचालित रहेका छन् भने सीमा क्षेत्रबाट हुन सकिने अवैध घुसपैठ वा आपराधिक गतिविधिलाई रोक्नको लागि 24 घण्टै तपाईको गस्तीको व्यवस्था स्थानीय प्रशासनले मिलाएर राखेको छ। पर्सा जिल्लाका कतिपय मतदान स्थलहरू सीमाभन्दा 300 मिटरको दायराभन्दा पनि कममा रहेका छन् र त्यस्ता 2 दर्जन भन्दा बढी मतदान स्थलहरू रहेको अवस्था छ र तिनको सुरक्षाका लागि सुरक्षाका चारैवटा अङ्गलाई परिचालन गरिएको अवस्था छ। अबेर रातिदेखि लिएर दिउँसो समेत 24 घण्टा भनौँ न गस्ती गर्ने सीमा क्षेत्रमा र अहिले निर्वाचनको जम्मा 36 घण्टा समय बाँकी रहेको अवस्था छ। सीमा क्षेत्रमा नेपाल तर्फबाट मात्र नभई भारतीय सुरक्षाकर्मीहरूले पनि नेपालको निर्वाचनलाई सहयोग पुर्याउने हिसाबले भारतीय सीमा क्षेत्रमा पनि नियमित गस्ती गर्दै आएको भनेपछि चुस्त व्यवस्था गरिएको छ सुरक्षा व्यवस्था। अब जस्तो यस पटक अलि फरक छ, यस पटकको निर्वाचनमा कारागारका कैदीबन्दीका लागि पनि मतदान गर्न सक्ने व्यवस्था मिलाइएको छ, त्यसैगरी अस्थायी मतदाताका लागि अस्थायी मतदान केन्द्रहरू पनि छ। पर्सा जिल्लामा के छ यस्तो यस किसिमको व्यवस्था पाउनु भएको छ कि छैन? श्वेताजी मतदान स्थलहरूमा कार्यरत जो कर्मचारी हुनुहुन्छ उहाँहरूलाई त्यहीँनिर समानुपातिको मतदानको व्यवस्था गरिएको छ भने जो निर्वाचन प्रक्रियामा सहभागी हुनु भएको छैन कर्मचारीहरू उहाँको लागि वीरगञ्जको हुलाक कार्यालयमा मतदान स्थलको व्यवस्था गरिएको छ, त्यहाँ सुरक्षाकर्मीहरू परिचालन गरिएको अवस्था छ। श्वेताजी विजयजी, जस्तो कि यहाँले दिउँसो समाचार पनि पठाउनु भएको थियो, हामीले बुलेटिनमा प्रसारण पनि गरेका छौँ। त्यहाँ सीमा नाकामा भारतबाट नेपाल प्रवेश गर्न लागेका नेपालीहरूलाई पनि सीमा नाका बन्द गरिएपछि उनीहरूको प्रवेशलाई चाहिँ यसपटक नेपाली नागरिकलाई पनि दिइएको छैन। सीमा क्षेत्रमा नेपालीहरू अलपत्र परे भन्ने छ, त्यहाँ के छ अवस्था? त्यसरी अलपत्र परेको सङ्ख्या कति होला र उनीहरूलाई नेपाल छिराउने केही पहल भएको छ अथवा उनीहरू सीमा नाकामै छन्? सुरेनजी, बिहान हामी सीमा क्षेत्रमा जाँदाखेरि धेरै नेपालीहरू जो भारतमा उपचार गराउन गएका वा त्यहीँनिर रहेर पढिरहेका वा काम गर्न गएका र निर्वाचनमा सहभागी हुन चाहिँ उहाँ चाहिँ नेपाल फर्किरहेको अवस्थामा अब यसपालि चाहिँ निर्वाचन आयोगको नीति अनुसार नेपाली नागरिकलाई समेत सीमानाका बन्द भएपछि प्रवेश गर्न नदिने जुन नीति थियो त्यो नीति अन्तर्गत चाहिँ सीमा क्षेत्रमै रोकियो र त्यसको एकिन सङ्ख्या अहिले पनि भन्न चाहिँ हामीलाई अप्ठ्यारो छ, किनकि 108 किलोमिटर भन्दा लामो क्षेत्र चाहिँ पर्सा जिल्लाको भारतसँग जोडिएको अवस्था छ र यसमा तपाईँको ठुला 4वटा र शान्तिमा गर्दाखेरि। हजुर विजयजी, जानकारीको लागि धन्यवाद। अब हामी फेरि झापातर्फ लाग्छौँ। डिकेसी, यहाँले जानकारी गराउनुभयो, तयारी तीव्र पारिएको छ, लगभग पुरा भइसकेको पनि बताउनु भयो। मतदातालाई लक्षित गरेर अशक्त, वृद्ध, बिरामी मतदाताका लागि के कस्तो, अपाङ्गता भएका मतदाताका लागि के कस्तो व्यवस्थापन वा तयारी गरिएको छ? साथसाथै यस पटक जुन थपिएको छ कैदीबन्दीका लागि अस्थायी मतदाताका लागि, यसको कस्तो प्रबन्ध पाउनु भएको छ झापा जिल्लामा? झापा जिल्लामा यसपटक 2वटा अस्थायी मतदान केन्द्र थपिएको छ। एउटा चाहिँ जिल्ला कारागारभित्र र एउटा चाहिँ जिल्ला कारागार बाहिर राखिने त्यो जानकारी दिएको छ हामीलाई निर्वाचन कार्यालयले। र अहिलेसम्म जति पनि मैले आजको भिजिटमा उहाँ हुनुहुन्थ्यो हाम्रा झापा स्थित संवाददाता डिकेश लामा र उहाँले हामीलाई दिएको जानकारी अनुसार झापामा पनि तयारी तीव्र पारिएको छ र मतदातालाई लक्षित गरेर जुन यस पटक निर्वाचन आयोगले कैदीबन्दीका लागि पनि मतदानको व्यवस्था मिलाएको छ त्यसको लागि पनि व्यवस्था गरिएको पनि जानकारी दिँदैछ। सुरेनजी, हामीले अहिले हाम्रा पर्सा र झापा संवाददाताहरूसँग कुराकानी गर्दा सुरक्षा संवेदनशीलतालाई मध्यनजर गरी सुरक्षा व्यवस्था चुस्त पारिएको नै हामीलाई जानकारी दिएको अनुसार हामीले पाएका छौँ। विगतका निर्वाचनमा भन्दा यसपटक सुरक्षा व्यवस्थालाई विशेष रूपमा सुरक्षा व्यवस्थालाई चाहिँ ह्यान्डल गरिरहेको, त्यसको चाहिँ व्यवस्थापन मिलाइएको गृह मन्त्रालयले पनि जनाएको छ। अब हामी त्यही समाचार प्रसङ्गतर्फ लाग्दैछौँ श्वेताजी, जहाँ गृह मन्त्रालयले यही मङ्सिर 4 गते हुने निर्वाचनमा ढुक्क भएर मतदान गर्न आम मतदातालाई
आग्रह गरेको छ। भौतिक तथा हिंसात्मक गतिविधिमा संलग्न जो कोही माथि कडा निगरानी राखिएको उल्लेख गर्दै मन्त्रालयले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन हुने विश्वास दिलाएको छ। निर्वाचनको पूर्व तयारीबारे मन्त्रालयद्वारा आज आयोजित पत्रकार सम्मेलनमा गृह सचिव विनोद प्रकाश सिंहले विगतभन्दा धेरै राम्रो निर्वाचन सुरक्षा व्यवस्था गरिएको भन्दै सम्पूर्ण मतदातालाई उत्साहपूर्वक मताधिकार प्रयोग गर्न अनुरोध गर्नुभएको छ। केही दिन यता केही हिंसात्मक गतिविधिहरू देखिएको भन्दै उहाँले कर्मचारी, मतदाता र मतपत्रको सुरक्षामा खतरा पुर्याउने व्यक्ति, दल, समूह र संगठनमाथि शून्य सहनशीलताको नीति लिइने बताउनुभयो। हात हतियार, सञ्चार सेक्टर, बन्दोबस्त सामान, मोबाइल, टोली, स्ट्राइकिङ टोली खटाइएको तथा प्रत्येक निर्वाचन क्षेत्र सुरक्षा बेस स्थापना गरी पेट्रोलिङ र गस्तीहरू भइरहेका छन्। त्यसैगरी नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र नेपाली सेनाको क्युआरटी रिजर्भ टोलीबाट आवश्यक परेको बेलामा परिचालन गर्न सक्ने गरी तयारी हातमा राखिएको छ। निर्वाचन सुरक्षासँग सम्बन्धित सूचना सङ्कलन सम्प्रेषणका लागि राष्ट्रिय अनुसन्धान विभागको जनशक्तिलाई कार्यक्षेत्रमा खटाइएको छ। त्यसै गरी नेपाली सेनाबाट फ्ल्याग मार्चहरू, त्यसैगरी पेट्रोलिङ नियमित भइरहेको तथा सुरक्षा खटिएको टोलीलाई एरिया ओरिएन्टेसन गराई उक्त क्षेत्रमा केन्द्रित गरिएको छ। मतदान स्थलको संवेदनशीलता अनुसार र सुरक्षाकर्मी परिचालन गरिएको पनि गृह सचिव सिंहले जानकारी गराउनुभयो। गृह मन्त्रालयका अनुसार देशभर अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरी गरी 2,98,579 जनशक्ति परिचालित भएका छन्। निर्वाचन पर्यवेक्षण संस्थाले आगामी आइतबार हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको तयारी र व्यवस्थापनले स्वच्छ, स्वतन्त्र, मितव्ययी र भयरहित निर्वाचनको सुनिश्चितता गरेको जनाएको छ। आम निर्वाचन पर्यवेक्षण समिति नेपालले गरेको मतदान पूर्वको अध्ययन, अवलोकन र निरीक्षणबाट तयार गरिएको प्रतिवेदनमा निर्वाचनको तयारी र वातावरण विगतको भन्दा निकै सुदृढ रहेकाले स्वच्छ तथा शान्तिपूर्ण निर्वाचन हुनेमा ढुक्क हुने अवस्था रहेको उल्लेख गरेको छ। सो अवसरमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले राजनैतिक दल र उम्मेद्वारले अनुशासनको दायराभित्र रही आचार संहिता पालना गरेकाले उपयुक्त वातावरण बनेको बताउनुभयो। उहाँले दलहरू उदासीन बन्दा संविधान प्रदत्त महिला सहभागिता नै अप्ठ्यारोमा परेको पनि बताउनुभयो। उपस्थिति त सुनिश्चित गरेको छ, तर कसरी आउने भन्नेमा फर्स्ट पास्ट द पोस्ट तर्फबाट नआएमा समानुपातिक तर्फबाट चाहिँ ल्याउन सकिन्छ भनेको छ। एकछिन सम्झिनुहोस्, त्यो ल्याउनै पर्छ, ल्याउने नै हो। एकछिन हामीले सम्झ्यौँ, कुनै एउटा राजनीतिक दलले फर्स्ट पास्ट द पोस्ट तर्फ 10वटा सिट जित्यो, अनि यतापट्टि चाहिँ थ्रेस होल्ड कटाइदिएन भने कहाँ जानु आर्गुआर? ती सबै पुरुष रहेछन्, त्यो निर्वाचन खारेज हुने कि नहुने? प्रतिवेदनमा विगतका अनुभवबाट मतदाता नामावली, उम्मेदवारी दर्ता, आचार संहिताको कार्यान्वयन, सुरक्षा प्रबन्ध, मतपत्र, मतदान केन्द्र, मतदाता शिक्षा, कर्मचारी व्यवस्थापन लगायतका विषयमा आशातीत सुधार हुँदै गएको उल्लेख छ। कार्यक्रममा सहभागीहरूले निर्वाचनको व्यवस्थापकीय पक्षमा गुणात्मक सुधारको खाँचो औल्याएका छन्। यसैबीचमा फेरि पनि हाम्रा विभिन्न जिल्लामा रहनुभएका संवाददाताहरूसँग हामी प्रत्यक्ष जानकारी लिन लाग्दैछौँ र यसै क्रममा सिन्धुलीबाट संवाददाता अनिल भण्डारी र नवलपरासी पूर्वबाट हाम्रा संवाददाता कल्पना कुवर यति बेला हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। दुवैजनालाई नेपाल टेलिभिजनको यो समाचार बुलेटिनमा स्वागत छ। हजुर, धन्यवाद। सुरुमा अनिलजी सिन्धुलीबाट हुनुहुन्छ। अनिलजी, सिन्धुलीमा के कस्तो छ तयारी? सबै ठाउँमा कर्मचारीहरू पुगिसक्नु भएको छ, सामग्रीहरू पुगिसकेको हो? पक्कै पनि सिन्धुलीमा 2 प्रतिनिधि सभा र 4 प्रदेश सभा निर्वाचन क्षेत्र रहेका छन्, जसमध्ये सिन्धुलीका सबै पालिका र सबै स्थानमा चाहिँ मतदान केन्द्रमा चाहिँ अहिलेसम्म मतदान सामग्री पुगिसकेको हामीलाई जानकारी प्राप्त भएको छ। भनेपछि आज के सर्वदलीय बैठक बस्यो मतदान अधिकृतहरूको? सिन्धुलीमा 151 मतदान स्थल र 267 वटा मतदान केन्द्र छन्। ती सबै मतदान स्थल र मतदान केन्द्रमा कर्मचारीहरू पुगेर हिजै बेलुका राति 12 बजेसम्म कर्मचारीहरू पुगिसकेका छन् र आवश्यक चाहिँ सूचना मुजुल्का टाँच गर्ने र आवश्यक काम सूचनाहरू हिजै बेलुकाबाट गरिसकेको जानकारी प्राप्त भएको छ। आज चाहिँ सर्वदलीय बैठक, मतदानका लागि सर्वदलीय बैठक बस्ने कार्य चाहिँ दिनभरि भएको हामीलाई मुख्य निर्वाचन अधिकारीको कार्यालयले जानकारी गराएको छ। अनिलजी, त्यहाँ अब
संवेदनशील निर्वाचन क्षेत्रहरू पनि केन्द्रहरू पनि होलान्, अति संवेदनशील निर्वाचन केन्द्र पनि होला, मतदान केन्द्रहरू पनि होलान् र सामान्य मतदान केन्द्रहरू पनि होलान्। तीनमा शान्ति सुरक्षाको अवस्था र मतदातालाई ढुक्क भएर आफ्नो मत खसाल्न जाने किसिमको वातावरणको तयारीका लागि चाहिँ के कस्तो तयारी अनुरूप कामहरू भइरहेका छन् सिन्धुलीमा? पनि 151 मतदान केन्द्रमध्ये 62वटा सामान्य, 64वटा संवेदनशील र 25वटा अति संवेदनशील मतदान स्थल रहेको भनेर सुरक्षा निकायले मतदान स्थललाई चाहिँ त्यसरी चाहिँ विभाजन गरेको छ, जसमध्ये चाहिँ अति संवेदनशील र सामान्य मतदान केन्द्र मतदान स्थलहरूमा चाहिँ जिल्लामा 812 जना नेपाल प्रहरी, 1389 जना म्यादी प्रहरी र 450 जना सशस्त्र प्रहरी र आवश्यक सैनिक चाहिँ परिचालन भएको भनेर चाहिँ प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। मतदाताहरूलाई मतदान केन्द्रसम्म गएर मतदान गर्नको लागि चाहिँ ढुक्कसँगले मतदान गर्न सक्ने वातावरण सिर्जना गरिएको चाहिँ प्रमुख जिल्ला अधिकारीले हामीलाई जानकारी गराउनु भएको। अनिलजी, एकैछिन तपाईँलाई रोकेँ मैले। अब नवलपरासी पूर्वतर्फ लाग्दैछौँ हामी, जहाँ हाम्रो सहकर्मी कल्पना कुँवरजी हुनुहुन्छ। कल्पनाजी, हजुर, नवलपरासी पूर्व कान्छो जिल्ला पनि हो, मतदाताहरू पक्कै पनि उत्साहित छन् होला आफ्नो मत खसाल्नका लागि। पर्सि आइतबार कहिले आउँछ भनेर कुरिरहेका पनि होलान्। मतदातालाई मतदान स्थलसम्म पुर्याउनका लागि भइरहेका तयारीहरू कस्ता छन् र एउटा मतदाताले त्यहाँ आफ्नो मत खसाल्ने किसिमको वातावरण निर्माणका लागि निर्वाचन मतदान स्थल र मतदान केन्द्रको तयारी चाहिँ कसरी भइरहेको छ, कुन रूपमा भइरहेको छ, कतिको सहज छ मतदातालाई? हजुर, धन्यवाद। यसपालि चाहिँ नवलपुरको हकमा चाहिँ अलि पृथक नै छ। स्थानीय तहमा जुन उत्साह थियो त्यो चाहिँ अहिले चाहिँ युवा पिँढीमा मात्र अहिलेको निर्वाचनमा यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावलाई चाहिँ अलि उत्साहित भएको देखिन्छ भने अलि पछिल्लो पिँढीहरूलाई चाहिँ स्थानीय तहको चुनावले गर्दाखेरि पनि होला सायद अहिले चाहिँ त्यतिको उत्साह चाहिँ छैन। तर पनि 4 गते अब हामीले नयाँ उम्मेदवार छान्नुपर्छ है भनेर मानिसमा एक प्रकारको खुसी चाहिँ छ। तर पहिलाको जस्तो खासै उत्साहपूर्ण चाहिँ छैन। अहिलेको युवा पिँढीहरूलाई मात्र यो चुनावले लक्षित गरेको जस्तो चाहिँ नवलपुरमा देखिन्छ। कल्पनाजी, यो त मतदाताको दृष्टिकोणबाट भयो, तर निर्वाचनको लागि निर्वाचन आयोगको तयारी, त्यसै गरी सुरक्षा निकायको तयारी के कस्तो पाउनु भएको छ? आयोगको तयारी लगभग सबै तयारी पुरा भएको छ। सबै पालिकाहरूमा निर्वाचन अधिकृतहरू सहित मतदाताहरू सबै पुगिसक्नु भएको छ। अहिले चाहिँ जो नवलपुर जिल्लामा चाहिँ शान्तिपूर्ण तयारी भएको देखिएको छ। हस् कल्पनाजी, जानकारीको लागि धन्यवाद। हस्, धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो सिन्धुलीबाट हाम्रा संवाददाता अनिल भण्डारी र नवलपरासी पूर्वबाट कल्पना कुँवर। दुवैजनाले हामीलाई त्यहाँको अहिलेको पछिल्लो अवस्थाका बारेमा, निर्वाचन आइतबार हुँदैछ र निर्वाचनको तयारी लगायतका मतदाताको उत्साह र अपेक्षा लगायतका विषयमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब समाचार बुलेटिनमा बाँकी समाचार। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले मंसिर 4 गतेको प्रदेश तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा विगतका निर्वाचनहरूको भन्दा बढी मत खस्ने अनुमान गरिएको बताउनु भएको छ। नुवाकोटमा मतदान प्रक्रियाको स्थगत अनुगमनपछि पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले यस निर्वाचन ऐतिहासिक तथा महत्वपूर्ण हुने भएको हुँदा सर्वसाधारणलाई निष्पक्ष, स्वतन्त्र भए तथा धाँधली रहित रूपमा मतदान गर्न आग्रह गर्नुभयो। सर्वसाधारणको मताधिकारको सम्मान गरेर बढीभन्दा बढी मत खस्ने वातावरण सिर्जना गर्न उहाँले मतदानमा खटिएका अधिकारीहरूलाई निर्देशन समेत दिनुभयो। आयुक्त तुलाधरले बदरमत घटाउने कार्यमा सघाउन समुदाय स्तरमा मतदातालाई उचित सूचना दिएर सुसूचित मतदाता तयार गर्न सञ्चारकर्मीलाई पनि आग्रह गर्नुभयो। पार्टीको लागि यो भएन। हामीले मैले अघि भने जे काम हामी गर्छौं कानुनले निर्दिष्ट गरे बमोजिममा हामी गर्छौं। कानुनमा प्रतिनिधि सभाको लागि मात्रै उल्लेख भएको हुँदा अहिलेको कानुनको मौजुदा कानुनले हामीले प्रदेश सभाको लागि हामी समानुपातिकमा हामी मतदान भोट हाल्नलाई हामी दिन सक्ने अवस्था छैन। एउटा चाहिँ हजुरको प्रिभेन्टिभ मेजर निर्वाचनसँग सम्बन्धित अन्य समाचारहरू बाँकी नै छन्। एकैछिन विश्राम। विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। मंसिर 4 गते एकै चरणमा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन अब 2 दिन मात्र बाँकी छ। आइतबार हुने निर्वाचनका लागि आवश्यक पर्ने मतपत्र, निर्वाचन सामग्री तथा आवश्यक पर्ने कर्मचारी र सुरक्षाकर्मीहरू परिचालन गरी निर्वाचन तयारीको काम धमाधम भइरहेको छ।
आइतबार हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्यको निर्वाचनका लागि मतदान स्थलमा आवश्यक तयारी भइरहेको छ। मतदान गराउन मतदान केन्द्रमा पुगेका मतदान अधिकृतले सर्वपक्षीय बैठक राख्ने, मतदान केन्द्रको क्षेत्र तोक्ने, प्रचार प्रसार निषेध र शान्ति सुरक्षा मिलाउन सूचना प्रकाशन गरिसकेका छन्। अहिलेसम्म प्राय अधिकांश मतदान केन्द्र वा मतदान स्थलमा शान्तिपूर्ण वातावरण छ। देशभरको प्रत्येक मतदान स्थलमा खानेपानी, शौचालय, बिजुली जस्ता सुविधा पनि पुर्याइने काम भइरहेको छ। निर्वाचन निष्पक्ष, धाँधली रहित, विश्वसनीय, स्वतन्त्र र शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन सुरक्षाकर्मीहरू पनि मतदान केन्द्रमा खटिएका छन्। निर्वाचन बिथोल्ने, बहिष्कार गर्न खोज्ने समूह विरुद्ध कठोर कदम चाल्न सबै संयन्त्र परिचालन भइसकेको सुरक्षा अधिकारीहरूले बताएका छन्। बुथ कब्जा गर्ने, मतदातालाई मतदानको अवसरबाट वञ्चित गर्ने, डर, धाकधम्की दिने कार्य रोक्न पनि आवश्यक सुरक्षा रणनीतिसहित सुरक्षाकर्मी परिचालन गरिएको छ। प्रत्येक मतदान केन्द्रमा सुरक्षाकर्मीसहित 3 घेराको सुरक्षा व्यवस्था गरिने पनि तयारी भइरहेको छ। हामीले बुथ बनाउने गर्छौँ, सुरक्षाकर्मीसित समन्वय गरेर बुथ बनाउने, त्यसपछि अर्को दिन अब भोलि चाहिँ मतपत्र लिन जाने। अब महिला र पुरुषहरूको लागि छुट्टा छुट्टै लाइन, हैन, वृद्धहरूको लागि, अशक्तहरूको लागि लाइनै बस्न नपर्ने गरी हामीले स्वयंसेवकहरूलाई सहयोग गर्नको लागि भनेका छौँ। इन्ट्री र एक्जिट गेट चाहिँ यो भूगोलको कारणले गर्दाखेरि हामीले यसलाई ढोकालाई चाहिँ 2 पार्टमा चाहिँ विभाजन गरेर चाहिँ हामीले व्यवस्था गरेका छौँ। देशभर 10,892 मतदान स्थलमा रहेका 22,227 मतदान केन्द्रबाट मतदान हुनेछ। यसपटकको निर्वाचनमा 1,79,88,570 मतदाताले मतदान गर्न पाउनेछन्। यसैगरी 141 अस्थायी मतदान केन्द्र र आफूलाई पाएक पर्ने तथा आफू खटिएका मतदान केन्द्रबाट करिब 4,50,000 अस्थायी मतदाताले प्रतिनिधि सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फ मतदान गर्न सक्ने निर्वाचन आयोगले जनाएको छ। यस्तै आयोगले बिहिबार मध्यरातदेखि मतगणना सम्पन्न नभएसम्म मदिरा बिक्री वितरण तथा सेवन गर्ने गराउने कार्य रोक्न जिल्ला आचार संहिता अनुगमन समिति र स्थानीय प्रशासनलाई सक्रिय बनाएको जनाएको छ। क्यामेरामा रोबिन दाहालको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। मङ्सिर 4 गते हुने निर्वाचनका लागि सिराहामा पनि सम्पूर्ण तयारी पूरा भएको छ। 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा सदस्यका लागि 221 मतदान केन्द्र र 505 मतदान स्थलमा मतदानका लागि आवश्यक सबै तयारी पूरा गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। आसन्न मङ्सिर 4 गते देशैभरि सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको चुनावसँगै 4वटा निर्वाचन क्षेत्र रहेको सिराहामा पनि 4,22,712 जना मतदाताले मतदान गर्दैछ। 4 प्रतिनिधि सभा र 8 प्रदेश सभा सदस्यका लागि 221 मतदान केन्द्र र 505 मतदान स्थलबाट हुने मतदानको लागि सम्पूर्ण तयारी भइसकेको जिल्ला प्रशासन कार्यालय सिराहाका प्रमुख जिल्ला अधिकारी लालबाबु कवाडीले बताउनुभयो। निर्वाचन सुरक्षा योजना हामीले तयार पारेका छौँ। त्यो सुरक्षा योजना बमोजिम हामीले आफ्ना जुन सुरक्षा जवानहरू छन्, सुरक्षा निकायका जनशक्तिहरू छन्, त्यसलाई सोही बमोजिम 17वटै पालिकामा हामीले परिचालन गरेको अवस्था छ र सबै जनशक्तिहरू डिप्लोय भइसकेको अवस्था छ। अहिलेको 170 अति संवेदनशील, 49वटा संवेदनशील मतदान स्थलको सूचीमा रहेको सिराहामा भयरहित एवं निष्पक्ष रूपमा चुनाव सम्पन्न गराउन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, अनुसन्धान विभाग र म्यादी प्रहरी गरी 5वटा सुरक्षा संयन्त्रको झण्डै 6,000 को हाराहारीमा सुरक्षाकर्मी परिचालन गरिएको जनाइएको छ। बिहिबार राति 12 बजेदेखि मौन अवधि सुरु भएपछि चुनावी चहल पहलमा शून्यता छाएको छ। केही दिनदेखि विभिन्न पार्टीको झण्डा, ब्यानर तथा उम्मेदवारहरूको कोलाहल बनेका सहर गाउँहरू अहिले सुनसान भएका छन्। मतदाताहरूले पनि आफूले मन परेका उम्मेदवारहरूलाई मतदान गर्न आतुर देखिएको छ। यद्यपि मतदान स्थलमा मतदान गर्न सहजताको वातावरण बनाइदिन सम्बन्धित निकायलाई मतदाताहरूले आग्रह गरेको छ। जनता गेले त भोट त गिरेला जाइ सब त हमरा पहिले भोट हम चल जाब लोग कहला। सुविधा जनता के चाहिए
आराम से जाओ आराम से आओ और अपन भोट गिरा लिया। 46.6 किलोमिटर खुल्ला सिमाना रहेको सिराहामा सम्भावित घटना हुन नदिन निर्वाचनलाई लक्षित गर्दै सशस्त्र प्रहरी र नेपाली सेना समेत परिचालन गरिएको प्रमुख जिल्ला अधिकारी कावारीले उल्लेख गर्नुभयो। सशस्त्र प्रहरीको जनशक्तिहरू सोही बमोजिम सुरक्षाको लागि परिचालित गरिएको छ। नेपाल आर्मीका 20 वटा बीओपीहरू पीओबीहरू सञ्चालित छ। देशभरि सँगै सिराहामा पनि मङ्सिर 4 गते चुनाव सम्पन्न हुँदैछ। 4 प्रतिनिधि सभा र 8 प्रदेश सभाको लागि सिराहा जिल्लाका 4,22,712 जनाले मतदान गर्दैछन्। भइरहित ढङ्गले चुनाव सम्पन्न गर्नको लागि सबै तयारी पूरा भइसकेको जिल्ला प्रशासन कार्यालय सिराहाले जनाएको छ। क्यामेरामा अनुभक्त चौधरीको साथमा हिरालाल चौधरी, नेपाल टेलिभिजन, सिराहा। डोटीमा निर्वाचनका लागि सुरक्षा व्यवस्थासहित मतदान केन्द्रहरूको तयारी पूरा भइसकेको त्यहाँका मुख्य निर्वाचन अधिकृत शिवलाल पाण्डेयले जानकारी दिनुभएको छ। डोटीमा 177 वटा स्थायी मतदान केन्द्रहरू रहेका छन् भने जिल्ला कारागारमा एउटा अस्थायी मतदान केन्द्र रहेको छ। श्री पद्म पब्लिक, मुक्तिनारायण मावि र डोटी बहुमुखी क्याम्पसमा रहेका मतदान केन्द्र महिला मैत्री बनाइएका छन्। निर्वाचनका लागि जिल्लाभरि 1414 जना कर्मचारी परिचालित भएका छन्। 4 जना मतदान अधिकृत र सहायक मतदान अधिकृत जगेडा राखिएको निर्वाचन कार्यालयले जनाएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको सुरक्षा व्यवस्थापनका सन्दर्भमा आज प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा सहितको उच्चस्तरीय टोलीले भेटवार्ता गरेको छ। आयोगको कान्तिपथ स्थित कार्यालयमा भएको भेटमा प्रधान सेनापति शर्माले निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले गर्दै आएको काम कारबाहीबारे अवगत गराउँदै हालसम्मको स्थलगत निरीक्षण र प्राप्त सूचनाका आधारमा निर्वाचनको सुरक्षा चुस्त रहेको बारे जानकारी गराउनुभयो। साथै उहाँले निर्वाचन सुरक्षित वातावरणमा सम्पन्न गराउन सेनाका तर्फबाट खेल्नुपर्ने भूमिका निर्वाह गर्न तयार रहेको समेत बताउनुभयो। भेटमा प्रमुख आयुक्त थपलियाले निर्वाचन सुरक्षा व्यवस्थापनका लागि मतपत्र छपाई, ढुवानी निर्वाचन सामग्रीको जाँच तथा प्याकेजिङ कार्य तथा दुर्गम हिमाली जिल्लामा मतपत्र र मतदान सामग्री एवं खटिएका कर्मचारी समेत पुर्याउन नेपाली सेनाबाट प्राप्त सहयोग महत्वपूर्ण रहेको बताउनुभयो। भेटमा निर्वाचन आयुक्त ईश्वरी प्रसाद पौड्याल, रामप्रसाद भण्डारी र सगुन शमशेर जवराको उपस्थिति रहेको थियो। उहाँहरूले निर्वाचनको तयारी, निर्वाचन आचार संहिताको पालना र निर्वाचन सुरक्षाका क्रममा नेपाली सेनाबाट उल्लेखनीय सहयोग प्राप्त भएको बताउनु भएको थियो। निर्वाचनको स्थिर अवधि अर्थात् प्रचार प्रसार गर्न नपाइने अवधिमा आम सञ्चार माध्यमहरूले पनि विशेष सतर्कता अपनाउनु पर्नेमा निर्वाचन अधिकृतहरूले जोड़ दिएका छन्। झापाको बिर्तामोडमा आयोजित कार्यक्रममा मुख्य निर्वाचन अधिकृत चन्द्रमणि गेवालीले निर्वाचनलाई विश्वसनीय र व्यवस्थित रूपमा सम्पन्न गर्न आचार संहिताको पालना गर्नुपर्नेमा जोड़ दिनुभयो। आचार संहिताको प्रभावकारी कार्यान्वयनमा मिडियाको भूमिका महत्वपूर्ण हुने उहाँको भनाइ छ। झापाका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले मिडियाकर्मीलाई निर्वाचनमा सहयोगी भूमिका निर्वाह गर्न आग्रह गर्दै प्रेस पास र सवारी साधनको दुरूपयोग हुन नदिन पनि सजग गराउनुभयो। निर्वाचनका लागि ओखलढुङ्गामा निर्वाचन सुरक्षा र मतपेटिका ढुवानीका विषयमा सरकारी अधिकारी र राजनैतिक दलबीच छलफल गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा भएको सर्वदलीय बैठकमा दलहरूले निर्वाचन कार्यालयलाई हरेक प्रकारको सहयोग गर्ने बताएका छन्। स्थिर अवधिमा आचार संहिताको पूर्ण पालना गर्दै निर्वाचन सम्पन्न गर्ने र कतै सानातिना समस्या आएमा समन्वयात्मक ढंगले समाधान गर्ने निर्णय भएको मुख्य निर्वाचन अधिकारी टीकाराम आचार्य र प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जानकारी दिनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा खटिने कर्मचारीहरू सामग्री बुझेर सम्बन्धित मतदान स्थलमा पुगेका छन्। निर्वाचन कार्यालय पर्वतका सामग्री बुझेर सामग्रीहरू सहित मतदान अधिकृत, सहायक मतदान अधिकृत र सुरक्षाकर्मी सहितको टोली आजै बुथमा पुगेका हुन्। भौगोलिक विकटता भएका ठाउँमा उच्च सतर्कताका साथ सामग्री पठाइएको जिल्ला निर्वाचन अधिकृतको कार्यालय पर्वतले जनाएको छ। पर्वतमा 2 अस्थायी र 148 स्थायी गरी 150 वटा मतदान केन्द्र रहेका छन्। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम। पुनः स्वागत छ। अब बाँकी खबरक्रम। पर्सि हुने निर्वाचनका लागि अधिकांश मतदान केन्द्रहरूमा निर्वाचन सामग्रीहरू पुर्याइएको छ। मुख्य निर्वाचन
अधिकृतको कार्यालय आसपास क्षेत्रमा रहेका मतदान स्थल बाहेक सप्तरीका सबै मतदान स्थलमा सुरक्षाकर्मी सहितको निर्वाचन सामग्री पुगिसकेको जिल्ला निर्वाचन कार्यालयले जानकारी दिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय राजविराज मार्फत जिल्लाका सबै मतदान स्थलमा मतपत्र, मतपेटिका लगायतका निर्वाचन सामग्री सहित कर्मचारी र सुरक्षाकर्मीहरूको टोली पठाइएको जिल्ला निर्वाचन अधिकारी रमेश कुमार जोशीले बताउनु भएको छ। निर्वाचनका लागि आवश्यक सामग्री सहित 4288 कर्मचारी, सुरक्षाका लागि 3278 म्यादी प्रहरी तथा 1634 नेपाल प्रहरीलाई खटाइएको छ। निर्वाचनमा खटिएका कर्मचारीले मतपत्र, मतपेटिका, मतदाता नामावली, छेकाबार, रबर म्याट, सुरक्षण सील, स्वस्तिक छाप लगायतका निर्वाचन सामग्री मतदान स्थल पुर्याएका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन हुनुभन्दा 72 घण्टा अघिदेखि अर्थात् गए राति 12 बजेदेखि नेपाल भारत सीमा नाका बन्द गरिएको छ। रूपन्देहीमा नेपाल र भारत दुवै देशका सुरक्षा अधिकारीहरूको संयुक्त बैठकले निर्वाचनका बेला सुरक्षा चुनौती बढ्न सक्ने भएकोले 72 घण्टा अगाडिदेखि सीमा नाका बन्द गरिएको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले बताउनुभयो। नाका बन्द गरिएको अवधिमा आवत जावत समेत पूर्ण रूपमा बन्द गरिएको छ। कपिलवस्तु जिल्लाको 93 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ। निर्वाचनलाई लक्षित गर्दै बैतडीको नेपाल भारत सीमा नाकामा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। सीमामा सशस्त्र प्रहरी परिचालन गरी सीमा नाकामा सुरक्षा व्यवस्था कडा पारिएको हो। औपचारिक नाका, जुलाघाट लगायतका अन्य नाकाहरूमा सुरक्षा व्यवस्था कडा पारिएको प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले जानकारी दिनुभयो। जुलाघाट लगायत जिल्लाको तल्लो स्वराट क्षेत्रका 9 नाकाहरू हिजो रातिदेखि बन्द गरिएका छन्। जिल्लाका 129 मतदान स्थल र 211 मतदान केन्द्रहरूमा निर्वाचनको तयारी पनि पूरा गरी सडकी अनुगमन गर्न थालिएको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिकाका स्थानीय बासिन्दाले 2 गाडी सहित मदिरा नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। रूपन्देही क्षेत्र नम्बर 3 अन्तर्गत पर्ने शुद्धोधन 1 बलेवा र शुद्धोधन 5 खजुरियामा आज दिउँसो स्थानीयले मदिरा सहितको गाडी नियन्त्रणमा लिएका हुन्। मदिरा बोकेको गाडीको गाडी नम्बर नखुलेको स्थानीयले बताएका छन्। चुनावको प्रचार प्रसार गर्न नपाइने अवधिमा वैध वा अवैध कुनै पनि तरिकाबाट मदिरा बेचबिखन तथा आयात निर्यात गर्न नपाइने व्यवस्था छ। निर्वाचन विशेष समाचारपछि बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। पर्सि आइतबार मतदान बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान गर्ने समय। निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। निर्वाचन सुरक्षा सम्बन्धी कार्य पूरा भएको सरकारको भनाइ। विद्यमान राजनैतिक संस्कारले संविधान प्रदत्त महिला सहभागिता नै अप्ठ्यारोमा परेको प्रमुख निर्वाचन आयुक्तको भनाइ। महिला उम्मेदवारीमा दलहरू उदासीन रहेको टिप्पणी। निर्वाचनका लागि मतदान स्थल निर्माण र अन्य तयारी धमाधम। जिल्लामा निर्वाचन सामग्री सहित पुगेका कर्मचारी मतदान स्थल निर्माणमा जुटे। देशैभरका अधिकांश मतदान स्थलमा सुरक्षाकर्मी सहितको निर्वाचन सामग्री पुग्यो। अन्तर्राष्ट्रिय सीमा नाका बन्द। उत्तर कोरियाद्वारा अर्को अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। क्षेप्यास्त्र अमेरिकाको मुख्य भूमिसम्म प्रहार गर्न सक्ने क्षमताको रहेको जापानी रक्षा मन्त्रालयको दावी। र युए विरुद्धको 3 खेलको 1 दिवसीय श्रृङ्खला नेपालले जित्यो। अन्तिम खेलमा 6 विकेटले विजय हुँदै श्रृङ्खला 2-1 ले आफ्नो पक्षमा पार्न सफल। प्रधानमन्त्री शेरबहादुर देउवाले एन्टी माइक्रोबियल औषधिको समुचित प्रयोगप्रति विशेष ध्यान दिन सबैमा अनुरोध गर्नुभएको छ। एन्टी माइक्रोबियल सचेतना सप्ताहका अवसरमा सम्बन्धित सबैमा शुभकामना व्यक्त गर्नुहुँदै प्रधानमन्त्रीले एन्टी माइक्रोबियल रेजिस्टेन्स न्यूनीकरणका लागि सबै वर्ग र समुदायमा संक्रमण रोकथाम तथा यस्तो औषधिको विवेकपूर्ण प्रयोगको व्यापक चेतना वृद्धि गर्न अपरिहार्य रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री देउवाले कुनै पनि क्षेत्रको पहलबाट मात्र यस बहुआयामिक समस्याको समाधान हुन नसक्ने हुँदा सबै सरकारवाला निकायमा यसलाई महत्त्वपूर्ण मुद्दाका रूपमा प्राथमिकीकरण गरी ठोस कार्ययोजना निर्माण गर्न आह्वान पनि गर्नुभएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा नोभेम्बर 18 देखि 24 सम्म एन्टी माइक्रोबियल सचेतना सप्ताह मनाउने गरिएको छ। अब
अब देश बाहिरको प्रसंग। उत्तर कोरियाले बिहिबार बिहान अन्तर्महाद्वीपीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। जापानी शहर होकाइडोदेखि 210 किलोमिटर पश्चिममा खसेको क्षेप्यास्त्र अमेरिकाको मुख्य भूमिसम्म प्रहार गर्न सक्ने क्षमताको रहेको जापानी रक्षा मन्त्रालयले जनाएको छ। उत्तरको परीक्षण कार्यप्रति अमेरिका र कोरियाले भर्सना गरेका छन्। कोरियाली प्रायद्वीपमा अमेरिकी सेनाको उपस्थिति बढेमा थप कडा प्रतिक्रिया जनाउने चेतावनी उत्तर कोरियाली अधिकारीहरूले दिएका छन्। विगत 2 महिनामा उत्तरले 50 भन्दा बढी क्षेप्यास्त्र परीक्षण गरिसकेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। बिजुली निर्यातबाट मुलुकले 10 अर्ब 38 करोड 96 लाख रुपैयाँ बराबरको आमदानी गरेको छ। यस वर्षको पहिलो 5.5 महिनामा गरिएको बिजुलीको निर्यातबाट उल्लेखित आमदानी भएको हो। देशभित्र खपत गरी अतिरिक्त भएको 1 अर्ब 26 करोड 25 लाख 38 हजार युनिट बिजुली नेपाल विद्युत प्राधिकरणले निर्यात गरेको हो। यो कार्तिकसम्मको विवरण हो। प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको विद्युत गत जेठ 19 गतेदेखि इन्डियन एनर्जी एक्सचेन्ज लिमिटेडको डे अहेड बजारमा प्रतिस्पर्धा मार्फत बिक्री सुरु गरेको हो। यस अवधिमा विद्युत बिक्रीबाट 6 अर्ब 49 करोड 35 लाख रुपैयाँ भारतीय रुपैयाँ नेपाल भित्रिएको छ। यसबाट नेपालको विदेशी मुद्रा सञ्चिति र दुई मुलुकबीचको व्यापार घाटालाई कम गर्न योगदान पुगेको बताइएको छ। सुरुमा 2 वटा विद्युत गृहको 39 मेगावाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा आईएक्समा बिक्री गरिएको थियो। त्यसपछि गत जेठ 27 देखि दैनिक रूपमा 6 वटा जलविद्युत गृहबाट उत्पादित विद्युतलाई स्रोत मानी दैनिक रूपमा 364 मेगावाट भारतीय बजारमा प्रतिस्पर्धी दरमा बिक्री हुँदै थियो। गत कार्तिक 18 र 30बाट क्रमशः चिलिमे र सोलु खोलाको विद्युत निर्यात सुरु भएसँगै भारततर्फ निर्यात हुने विद्युतको स्वीकृति क्षमता 409 मेगावाट पुगेको बताइएको छ। मंसिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि सीमा नाका 72 घण्टाका लागि बन्द गरिएपछि विराटनगर भन्सार कार्यालयको आयात निर्यात ठप्प भएको छ। निर्वाचनका लागि मंसिर 1 गते बिहिबार राति 12 बजेदेखि मंसिर 4 गते राति 12 बजेसम्मका लागि सीमा क्षेत्रबाट आवत जावत र आयात निर्यात बन्द गरिएको छ। आयात निर्यात बन्द भए पनि विराटनगर भन्सार कार्यालय मंसिर 4 गते एक दिन मात्र बन्द गरिने विराटनगर भन्सार कार्यालयका सूचना अधिकारी रामचन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। उहाँले बिहिबार राति 12 बजे अघि एकीकृत भन्सार जाँच चौकीमा प्रवेश गरेका सामानहरूको चेक जाँच गर्ने र भन्सार काट्ने कार्य जारी रहने भएकोले एक दिन मात्र भन्सार बन्द हुने बताउनुभयो। आर्थिकपछि अब खेल समाचार। नेपालले घरेलु मैदानमा भएको युए विरुद्धको 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला 2-1ले जित्न सफल भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको तेस्रो तथा अन्तिम एक दिवसीयमा पाहुना टोली युएलाई 6 विकेटले हराउँदै नेपालले श्रृङ्खला आफ्नो पक्षमा बनाएको हो। टस हारेर पहिले ब्याटिङ गरेको युएले दिएको 177 रनको लक्ष्य नेपालले 40 ओभर 1 बलमा 4 विकेट गुमाएर 180 रन जोड्दै पूरा गर्यो। नेपालको जितमा आसिफ शेख र ज्ञानेन्द्र मल्लले अर्धशतकीय पारी खेले। आसिफले अभिजित रहँदै सर्वाधिक 88 रन बनाउन सफल भए। यस्तै ज्ञानेन्द्रले 64 रनको योगदान दिए। कप्तान रोहित पौडेलले 10 तथा ओपनर अर्जुन साउद 9 रनमा आउट भए। नेपाल विरुद्ध युएईका हजरत बिलाल र आयन अफजल खानले 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएईले 50 ओभरमा 9 विकेट गुमाएर 176 रन बनाएको थियो। युएईका लागि आयन अफजल खानले अभिजित रहँदै 54 रनको अर्धशतकीय पारी खेले। युएई विरुद्ध नेपालका गुलशन झा, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले 2-2 विकेट लिएका थिए। सोमपाल कामी र ललित राजवंशीले 1-1 विकेट लिए। श्रृङ्खला अन्तर्गत पहिलो खेलमा युएई 84 रनले विजयी भएको थियो भने दोस्रो खेलमा नेपाल 3 विकेटको जित हासिल गरेको थियो। यो जितसँगै नेपालले घरेलु मैदानमा पहिलो पटक द्विपक्षीय एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज जित्न सफल भयो। घरेलु मैदान र घरेलु दर्शकका बीच
क्रिकेटको श्रृङ्खला नेपालले जितेको यो प्रसङ्गपछि अब मौसम सम्बन्धी विवरणको पालो छ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका पहाडी भूभागमा आज राति आंशिक बदली रहे बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 8 र 10 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 19 र 21 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।